स्वागत छ हाम्रो कार्यक्रमलाई यहाँलाई। नमस्ते, यो युट्युब च्यानलका सम्पूर्ण दर्शक साथीहरूलाई म राजेन्द्र केरिङको तर्फबाट र विशेष गरेर अब यो आउँदै गरेको महान चाडको दिपावलीको तर्फ, नेपालीहरूको महान चाड छठको तर्फबाट पनि शुभकामनासहित अब केही कुरा अब एउटा भन्ने मौका दिनुभएको छ, यहाँलाई पनि धन्यवाद। धन्यवाद। विशेष गरी हामी यो प्रसङ्गमा छौँ डाइरेक्ट आम दर्शकसँग डाइरेक्ट कुराकानीमा, विशेष गरी हामी किनभने जति पनि अहिले यहाँनिर जुन विद्युतहरू तपाईँको एउटा पहलमा जुन आज हिजोदेखि यहाँनिर लाइनको चाहिँ नि यहाँको जनताहरूले आशा गरेका थिए, हिजोदेखि यहाँको भूमिका अत्यन्तै साह्रै नै छ होइन। र विशेष गरी आगामी दिनको यो लाइनको विस्तार जुन गर्नुभएको छ, यसको आगामी दिनको योजना चाहिँ के छ तपाईँको, विशेष गरी आम दर्शकलाई बताइदिनुहोस्। विशेष गरेर अब यो इलाम जिल्लाको तपाईँको दक्षिण भागमा रहेको एउटा चुलाचुली छ, जहाँ चाहिँ झापासँग सिमाना जोडिएको ठाउँ छ। यो ठाउँ चाहिँ अब वर्षौँदेखि चाहिँ हामी अन्धकारमा बसेको थियौँ। यहाँको किसान विद्यार्थी तपाईँको यहाँको उपभोक्ता सबै हामी विद्युतविहीन थियौँ, जहाँ कि हामी यो स्थानीय तहको चुनाव भइसक्दा पनि हामीलाई यो विद्युतबाट चाहिँ हामी वञ्चित भएको कारणले हामी विद्युतको लागि धेरै पहिलादेखि हामीले मात्रै होइन यहाँको सम्पूर्ण उपभोक्ताहरूले यहाँको समाजसेवी राजनीति दलको चाहना हुँदाहुँदै पनि हामी केही त्यस्ता अप्ठ्यारा हामीलाई चाहिँ अब विशेष गरेर हाम्रो राजनीति दलको नेताहरूको चुनावमा पटक पटक चाहिँ विद्युत दिने आश्वासनमा त्यति मात्र नभएर हरेक कुरामा हामी ढाँटिरह्यौँ। तैपनि यो पटकको स्थानीय तहको चुनाव पश्चात हामीले यहीँको उपभोक्ता र यहीँको वडाको बजेट, गाउँपालिकाको बजेटबाट चाहिँ हामीले एउटा चुलाचुलीको वडा नम्बर 3 र 4 जहाँ चाहिँ पेल्टीमारी भन्छ, त्यहाँ चाहिँ हामीले हिजो साँझ चाहिँ हामीले विद्युत चाहिँ बाल्न सफल भएको छौँ। त्यसमा विशेष गरेर चाहिँ विद्युतका समितिहरू, वडाका प्रतिनिधिहरू, गाउँपालिकाका प्रतिनिधिहरू पनि यसमा धन्यवादको पात्र हुनुहुन्छ। र त्योभन्दा पनि ठुलो कुरा चाहिँ यहीँको उपभोक्ताहरू नै सबैभन्दा आफू बिजुली बाल्न चाहिँ अग्र गतिमा लागि परेको कारणले पनि यो हामी सफल भएको थियौँ। धन्यवाद। आम दर्शकलाई सबै कुरोहरू बताइसक्नु भएको छ यहाँको भूमिकाको विषयमा, विशेष गरी उपभोक्ताहरूको धेरै सहयोग र पहलमा पनि, र विशेष गरी हामी सुन्ने गर्छौँ एउटा यो नेता राजेन्द्र केरुङ भन्ने बित्तिकै हरेक स्थानीय जनताहरूको मन र मस्तिष्कमा ढुटमै बस्ने सक्नुहुने तपाईँ एउटा लोकप्रिय हुनुहुन्छ। विशेष गरी सङ्घ संस्थामा र विभिन्न खेलकुददेखि लिएर मनोरञ्जनमा तपाईँ धेरै अग्रसर हुनुहुन्छ, र विशेष गरी देश विदेशमा छरिएर बसेका हरेक नेपालीहरूले जति पनि हाम्रो कार्यक्रमलाई हेरिरहने दर्शकहरूलाई र आम नेपालीहरूलाई एउटा तपाईँको केही भनेर राखिदिनुहोस् न थोरै हामीलाई। विशेष गरी त अब देश विदेशमा रहने, स्वदेशमा रहने, यो च्यानल हेर्ने सम्पूर्ण दर्शकहरूलाई चाहिँ मेरो के भनाइ छ भने, हामी मान्छे जहाँ रहे पनि हामीलाई अहिले चाहिँ एउटा समस्याले ग्रसित भएको छ, जो चाहिँ डिप्रेसन भन्छ। विदेशमा बस्नेका केही फ्यामिलीहरू नेपालमा छन्, नेपालमा बस्नेको केही फ्यामिलीहरू यहाँ छन्, यहाँका पनि कोही कर्मचारी छन्, कोही घरमा बस्नु पर्छ। यो डिप्रेसन हटाउनको लागि पनि वा देशलाई गाउँलाई समृद्धितर्फ दोहोऱ्याउनको लागि पनि हरेक क्षेत्रको यो समृद्धिको पाटोमा चाहिँ सहभागिता हुन्छ। जस्तै कलाकार साथीहरूले गीत गाएर मनोरञ्जन दिएर हाम्रो एउटा डिप्रेसन हटाउने, त्यति मात्रै विकासको कुराहरूमा हरेक कुराहरूमा पनि जस्तै रङ्गमञ्चका कुराहरूमा गजलका कुराहरूमा, गीत कविताको कुराहरूमा, सङ्गीतको कुराहरूमा, अनि हरेक कुराहरूले पनि हामी एउटा मान्छेलाई, मानव जीवनलाई चाहिँ अगाडि लान्छ। त्यसलाई चाहिँ त्यो सबै कुराहरू चाहिँ मिल्यो भने चाहिँ हामी समृद्धिको स्वाद चाख्छौँ। तर समृद्धि भन्दै गर्दा पूर्णता हुँदैन, समृद्धि बनाउनको लागि चाहिँ हरेक क्षेत्रहरूले चाहिँ अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। जस्तै अब यहाँ नेपालमा हरेक कुराहरू मैले यो च्यानलमा, हाम्रो मोनजी मोन थेगिमको च्यानलमा चाहिँ मैले के देखेको छु भने, हरेक यहाँ समस्या पर्ने आर्थिक कमजोर विपन्नहरूको कलाकारहरूको जुन कलाकारहरूलाई चाहिँ
माथि उठाउनको लागि पहल गरिरहनु भएको छ, देश विदेशले सहयोग गरिरहनु भएको छ, र अब हाम्रो मनहरू पनि, सहयोगी मनहरू पनि हामीले सकिन्छ थोरै कसैलाई सहयोग गर्दाखेरि चाहिँ त्यो व्यक्ति त्यो कलाकारहरू चाहिँ माथि उठ्छ भने हामी सहयोग गरौँ भन्ने कुरा चाहिँ मेरो पनि सम्पूर्ण देश विदेशमा रहने साथीहरूलाई, मेरो दर्शकहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। हामी नेपालमा बसे पनि हामी नेपालमा केही परिवर्तन गरौँ, परिवर्तन गर्नको लागि चाहिँ अब आफैबाट सुरु गरौँ, र हाम्रो यो विगतमा हरेक कुरामा यो आइपुग्दै नेपाल यहाँसम्म आइपुग्दै गर्दा, देश नेपाली यहाँ आइपुग्दै गर्दा दण्डकाल थियो हरेक यो मनहरूलाई पनि गाँच्नको लागि पनि तपाईँ हामी सबैको एकजुट हुने र सहयोगी मनहरू चाहिँ अगाडि बढाउनु पर्छ जस्तो लाग्छ मलाई। र विशेष गरेर हाम्रो मोहन थेगिम भाइ कलाकार हुनुहुन्छ, उहाँले एल्बम पनि झिक्नु भएको छ, र त्योभन्दा पनि म आज उहाँले चाहिँ मलाई मेरो कुरा राख्ने मौका दिँदै गर्दा चाहिँ उहाँलाई पनि जसरी अहिले काम गरिरहनु भएको छ हाम्रो मनिष लिम्बूको बारेमा र अन्य कलाकारहरूको हरेक के अरे तपाईँको मिरगौडा पिलीदेखि लिएर हरेकहरूमा सहयोगी गरिरहनु भएको छ कार्यक्रम गरेर, र उहाँलाई साथ दिनुहोस् भन्ने कुरा पनि म यही आजको मेरो यो सानो भनाइबाट म अनुरोध गर्दै, र अन्त्यमा चाहिँ हामी जहाँ रहे पनि जसरी रहे पनि हामी नेपाली भएर रहौँ र सहयोगी मन भएर रहौँ भन्दै म सम्पूर्णबाट चाहिँ बिदा हुन चाहन्छु, र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। हस् त धन्यवाद, नमस्कार। धन्यवाद। फेरि पनि हामी आम दर्शकहरूलाई फेरि पनि यस्तै यस्तै मनोरञ्जन कार्यक्रम र यस्तै यस्तै आम दर्शकसँग डाइरेक्ट कुराकानीमा हामी पनि विभिन्न कार्यक्रम फेरि पनि ल्याउनेछौँ, र यसै सिलसिलामा हामी केही दर्शकहरूलाई हामी बताइसकेका छौँ अघिल्लो एपिसोडमा पुलको सम्बन्धमा। पुलको सम्बन्धमा हामी केही अहिले हामीले केही क्लिप्सहरू लिएका छौँ, र यो सम्बन्धमा हामी फेरि पछाडि कार्यक्रममा, आगामी कार्यक्रममा हामी पनि फेरि पनि हामी यो कार्यक्रमलाई लिएर आउनेछौँ, र यहाँहरूको बिचमा हामी पक्कै पनि राख्नेछौँ। र धेरै कुराहरू छन् राजेन्द्र केरुङका, धेरै धेरै कुराहरू छ। उहाँ 10-12 वर्ष तपाईँको चाहिँ विदेशबाट पनि बसेर अनुभवहरू धेरै बटुली आइसक्नु भएको छ, र यसै सिलसिलामा उहाँको केही प्रसङ्गहरूलाई म फेरि पनि आउँदो कार्यक्रममा ल्याउनेछु। 10 वर्षको अन्तपछि आएर आम स्थानीय जनताहरूको आँखाको नानी भएर बस्नु भएको छ, र यो विकासको निम्ति उहाँले ज्यान हरेक त्यागेर बस्नु भएको छ। यस्तै यस्तै कार्यक्रमहरू फेरि पनि आम दर्शकसँग डाइरेक्ट कुराकानीमा हामी ल्याउनेछौँ। हस्त, हाम्रो कार्यक्रमको प्रस्तुत म आज आफै उपस्थित भएको छु, र यहाँहरूको बिचबाट म बिदा लिन चाहन्छु। हस्त, नमस्ते, थ्याङ्क यू।